नमस्कार। गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय र केन्द्र भाग मिडिया प्रणालीको संयुक्त प्रस्तुति कार्यक्रम सामाजिक विकासमा स्वागत छ। म गोविन्द सुवेदी। हामी यो कार्यक्रममा गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य, शिक्षा, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका मानिस, सामाजिक सुरक्षा, भाषा, संस्कृति, पुरातत्व, युवा, खेलकुद, श्रम तथा रोजगार सम्बन्धी जुन कामहरू जिम्मेवारी रहेका छन् गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले हेर्ने यी विषयहरूमा जानकारी दिने प्रयास गर्ने गर्छौँ। गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका विभिन्न शाखा महाशाखाहरूले गर्ने काम र गतिविधिहरू पनि हामी समावेश गर्ने गर्छौँ। आजको बसाइमा गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको प्रदेश जनस्वास्थ्य प्रयोगशालामा के कसरी कामहरू हुन्छन् भन्ने सन्दर्भको एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसैगरी सिप विकास गर्ने सन्दर्भमा युवाहरूले सिप सिक्ने क्रम जारी रहेको छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत सिप विकासका कामहरू भइरहेका छन्। त्यो सन्दर्भको एक सामग्री प्रस्तुत गर्नेछौँ र हामीले प्रस्तुत गर्नेछौँ गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत सामाजिक विकास महाशाखाका अधिकृत सुशीला आचार्यसँगको कुराकानी। त्यो महाशाखाले के काम गरिरहेको छ भन्ने सन्दर्भमा जानकारी दिनेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। गण्डकी प्रदेश जनस्वास्थ्य प्रयोगशाला स्थापना भइसकेपछि के कस्ता कामहरू भइरहेका छन् भन्ने सन्दर्भको एक जानकारी। गण्डकी प्रदेश सरकारले स्वास्थ्य सेवालाई प्रभावकारी र जनमुखी बनाउन प्रदेश जनस्वास्थ्य प्रयोगशाला स्थापना गरेको छ। प्रदेश राजधानी पोखरामा स्थापना भएको प्रयोगशाला अहिले थप व्यवस्थित हुने क्रममा छ। जनतालाई गुणस्तरीय सेवा दिने उद्देश्यका साथ स्थापना भएको प्रयोगशाला कोरोना भाइरस महामारी नियन्त्रणमा केन्द्रित भएको छ। प्रयोगशालाले अहिले प्रदेशका 11वटै जिल्लामा सङ्कलन भएको स्याब परीक्षण गर्ने गरेको छ। परीक्षणका लागि क्षयरोग उपचार केन्द्रको भवनमा प्रदेश जनस्वास्थ्य ल्याब स्थापना गरिएको छ। दैनिक 1000वटा स्याबका नमुना परीक्षण गर्न सक्ने गरी ल्याबको क्षमता विस्तार भएको छ। गत वर्षको चैत्रमा कोरोना भाइरस सङ्क्रमण देखा पर्दा कोरोना परीक्षण गर्ने कुनै ल्याब नभएको अवस्थाबाट अहिले प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले ल्याबलाई व्यवस्थित गर्दै आवश्यक उपकरणको व्यवस्थापन मिलाएको हो, जसको व्यवस्थापनको जिम्मा प्रदेश जनस्वास्थ्य प्रयोगशालाले पाएको छ। महामारीलाई नियन्त्रण गर्न कोरोना परीक्षण पहिलो आवश्यकता थियो। त्यसलाई मध्यनजर गर्दै जनशक्ति र प्रयोगशालाको क्षमता विस्तार गरिएको छ। प्रदेश राजधानी बाहेकका अन्य अस्पतालमा कोरोना परीक्षण गर्न सक्ने गरी अहिले व्यवस्थापन मिलाइएको प्रदेश जनस्वास्थ्य प्रयोगशाला गण्डकीले जनाएको छ। यो प्रदेश जनस्वास्थ्य प्रयोगशाला चाहिँ कोरोनाको महामारी देशव्यापी रूपमा फैलिएसँगै हामीले पनि कोरोना परीक्षणको लागि परीक्षण र यसको नमुना सङ्कलनमा काम गरिरहेछौँ। निरन्तर रूपमा पहिलादेखि नै जब देशमा लकडाउन भयो त्यति बेलादेखि नै आम जनमानसहरू र स्वास्थ्य बाहेकका अरू कार्यालयहरू जुन समयको माग पनि थियो, त्यति बेला लकडाउन भएर घर बस्ने सिचुएसनमा चाहिँ हामीहरू चाहिँ फिल्डमै खटिरहेका थियौँ र अहिलेको अवस्थासम्म पनि हामीले निरन्तर परीक्षण र नमुना सङ्कलन गरिरहेकै छौँ। कोरोना सुरुमा हाम्रो लागि पनि नयाँ थियो। सुरुमा जब कोरोनाको परीक्षण काठमाडौँमा मात्रै अवस्थित थियो भने त्यति बेला हामीले स्वाब सङ्कलन गरेर काठमाडौँमा टेस्टिङको लागि पठाउनु पर्ने अवस्था थियो। त्यसपछि हामी जब कोरोना परीक्षणको दायरा बढाउनु पर्ने स्थिति भयो अनि त्यसपछि अहिले चाहिँ हामीसँग अहिलेको अवस्थामा हेर्ने हो भने हामीले हाम्रै प्रदेश जनस्वास्थ्य प्रयोगशालामा नै दिनमा 1000 टेस्ट सिम्पली गर्न सक्छौँ। त्यसको लागि कुनै अप्ठ्यारो छैन। यद्यपि त्यो मात्र नभइकन पनि गण्डकी प्रदेशभित्र चाहिँ नवलपुर जिल्लामा मध्यबिन्दु अस्पतालमा र पनि स्टार्ट भइसकेको छ र केही समयपछि अब बागलुङ जिल्ला अस्पतालमा पनि कोरोनाको परीक्षण सुरु हुने अवस्थामा छ। प्रयोगशालाले कोरोना महामारीको दोस्रो लहर आउने सम्भावनालाई ध्यान दिँदै आवश्यक तयारी थालेको बताइएको छ। अन्यत्र नमुना पठाउनु पर्ने बाध्यतालाई हटाउन प्रयोगशाला स्थापना गर्ने उद्देश्य राखिएको छ। जनस्वास्थ्यसँग प्रत्यक्ष सम्बन्धित नसर्ने रोग, सङ्क्रामक रोग र अन्य रोगहरूको पत्ता लगाउने गरी प्रयोगशाला सञ्चालनमा गर्ने मुख्य उद्देश्य रहेको छ। जनमानसमा सरोकार राख्ने र पब्लिक हेल्थसँग डाइरेक्टली एट्याच हुने रोगहरूसँग हामीले काम गर्ने हो। हामीले चाहिँ एक नसर्ने प्रयोगशालाको पनि स्थापना गर्ने क्रममै छौँ छिटै नै। भने सङ्क्रामक रोगहरूको डायग्नोसिस र त्यसबाहेक अन्य रोगहरूको पनि डायग्नोसिस गरेर सबै
हामी जुन पनि स्याम्पलहरू जब बाहिर ट्रान्सपोर्ट गर्नुपर्ने अवस्था छ नि त्यो अवस्थाहरूलाई चाहिँ न्यून गर्ने र सर्वसाधारणहरूलाई पनि सहज रूपमा यसको पहुँच पुर्याउने चाहिँ हाम्रो उद्देश्य छ। दर्शकबिन, गण्डकी प्रदेश सरकार स्थापना भइसकेपछि प्रदेश स्तरको जनस्वास्थ्य ल्याब स्थापना गरिएको छ र त्यो ल्याब मार्फत प्राप्त हुने सेवा सुविधाको सन्दर्भमा हामीले जानकारी दिएका छौँ। अबको क्रममा हामीले गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत युवाहरूलाई रोजगारी प्रदान गर्न स्वरोजगार बन्नका लागि सिप सिकाउने क्रम निरन्तर चलिरहेको छ। के कसरी काम भइरहेको छ भन्ने सन्दर्भको जानकारी अबको क्रममा हामी प्रस्तुत गर्छौँ। गण्डकी प्रदेश सरकारले सिपमूलक तालिम सञ्चालनमा ल्याएको छ। सिप सिकेर स्वदेशमा स्वरोजगार र व्यवसाय सञ्चालन गर्न चाहनेका लागि सरकारले तालिम सञ्चालनमा ल्याएको हो। कोरोना भाइरस कोभिड-19बाट रोजगारी गुमाएका, विदेशबाट फर्केर बेरोजगार बनेका र स्वरोजगार बन्न चाहनेहरूका लागि सरकारले सञ्चालनमा ल्याएका तालिममा आकर्षण पनि देखिएको छ। प्रदेश सरकारका यी कार्यक्रममा व्यावसायिक तथा सिप विकास तालिम केन्द्रले व्यवस्थापनको काम गरिरहेको छ। यो वर्ष बढीमा 800लाई सिपमूलक तालिम प्रदान गर्ने लक्ष्य लिएको छ। पहिला जस्तै नियमित जुन तालिमहरू हुन्थ्यो त्यो पनि अहिले त्यसैलाई कन्टिन्यू गरेको छ अनि केही नयाँ तालिमहरू पनि आएको छ। त्यो हाम्रो ठाउँमा छँदैछ। जस्तो हाम्रो नियमित ट्रेनिङ अन्तर्गत जुन पहिलो 77-78 को पहिलो चौमासिक थियो त्यसमा चाहिँ हाम्रो नियमित तालिमहरू जस्तै मोबाइल मर्मत, प्लम्बिङ, पार्लर, कटाइ सिलाइ अनि विद्युत जडान अनि सैलुन, कपाल काट्ने सैलुन, मोटरसाइकल मर्मत अनि कम्प्युटर हार्डवेयर, एडभान्स कटाइ सिलाइ प्लस फेसन डिजाइनका ट्रेनिङहरू भयो भने जस्तै कटाइ सिलाइ भनेको हाम्रो चाहिँ 3 ठाउँमा भयो। एउटा चाहिँ मर्निङमा यही भयो भने जुन हाम्रो प्रत्येक ट्रेनिङमा 20 जना हामीले इन्टरभ्यूबाट सेलेक्ट गरेर हामी चलाउँछौँ। कटाइ सिलाइको चाहिँ एउटा मर्निङमा भयो भने अनि फेरि दिउँसोमा पनि भयो हाम्रो नियमित अन्तर्गत भने अर्को चाहिँ मगरसँग पृथ्वी चोकमा पनि नियमित रूपमा चल्यो। त्यो भनेको पहिलो चौमासिकमा चल्यो भने अब जस्तै दोस्रो चौमासिकमा आउँदाखेरि पनि हाम्रो तिनै तालिमहरू निरन्तरता भयो जुन अहिले चलिरहेको पनि छ भने छोटा तालिमहरू चाहिँ कस्तो नि जस्तै मिनिटेला हात्ती ट्र्याक्टर जुन 15 दिनको तालिम हुन्थ्यो त्यो स्याङ्जा कास्की लगायत विभिन्न गाउँहरूमा 7 ठाउँमा चाहिँ हामीले चलायो। प्रत्येक ट्रेनमा 20 जना 22 जनाकै दलले चाहिँ त्यो तालिम पनि सम्पन्न भयो। प्लस हाम्रो चाहिँ एउटा जुत्ता चप्पल बनाउने र साबुन बनाउने तालिम पनि हरिनास गाउँपालिका स्याङ्जामा त्यो पनि सम्पन्न भइसकेको छ। जस्तो अब हाम्रो चाहिँ अफिसले चाहिँ छोटा तालिम भन्दा छोटा तालिमले के भने स्तरीय देखिएन, उसले चाहिँ रिजल्ट देखाएर हाम्रो उद्देश्य भनेको सिकिसकेपछि पश्चातीहरूले चाहिँ त्यही व्यवसाय गर्नु, किनकि सरकारले पनि प्रदेश सरकारले पनि त्यो अनुसार लगानी गरेको छ होइन। त्यो अनुसारको छ भने हामीले चाहिँ ट्रेनिङ मात्रै दिनुभन्दा पनि त्यसको रिजल्ट किनकि सिकिसकेपछि त्यसलाई चाहिँ उसले चाहिँ कन्टिन्यू गरोस्, कसैले व्यवसाय गर्न सक्ला अथवा कोही जागिरै गर्ला होइन, उसले आफ्नो चाहिँ आत्मनिर्भर बनोस् भन्ने हाम्रो उद्देश्य भएको हुनाले भने हामीले चाहिँ अलिकति छोटा तालिम चाहिँ स्तरीय नभएको भएर हाम्रो चाहिँ टार्गेट अलिकति लामो तालिमहरूलाई 3 महिना अथवा 65 दिन 390 घन्टा कार्यघन्टा हुन्छ त्यो तालिमहरूलाई चाहिँ हाम्रो फोकस छ। त्यो अनुसार चाहिँ हाम्रो तालिमहरू चलिरहेको छ भने अहिले पनि तत्कालै हाम्रो तेस्रो चौमासिक अन्तर्गत विभिन्न तालिमहरू जस्तै अहिले नयाँ तालिमहरू पनि केही थपेको छ। जस्तै भिडियोग्राफी, चाइनिज भाषाहरूको जुन नयाँ हो, पहिला योभन्दा अगाडि खुलेको थिएन। जस्तै ग्रिल जडान जुन लेटेस्ट अहिले अलिकति माग भएको त्योबाट पनि केही गर्न सकुन् भन्ने उद्देश्यले त्यो तालिमहरू पनि प्लस अहिले खुलिरहेको छ। आजसम्म त्यसको अन्तिम फर्मको टाइम पनि छ, पर्सिबाट इन्टरभ्यू सुरु छ भने जस्तै अब अफिसले चाहिँ अस्ति पार्लरकै कुरा गर्दाखेरि दुलेगौडामा पनि हाम्रो चलिरहेको छ। केन्द्रले 19 प्रकारका तालिम निःशुल्क प्रदान गर्दै आइरहेको छ। नियमित रूपमा सञ्चालन हुँदै आएका तालिमलाई प्रतिस्पर्धाको आधारमा छनौटमा परेकाहरूका लागि सिपमूलक तालिम दिने गरिएको छ। प्रदेश राजधानी पोखरा बाहेक अन्य स्थानमा पनि केन्द्रले तालिम सञ्चालन गरेको छ। केन्द्रले छोटो तालिमले परिणाम नदिएकाले लामो समयको तालिमलाई जोड दिएको छ। केन्द्रले दिएका तालिमले स्वरोजगार बन्नेहरूका लागि आधार हुने प्रशिक्षक सूरज परियार बताउँछन्। सिप सिकेपछि व्यवहारमा उतार्न सक्ने क्षमता प्रशिक्षार्थीमा हुनुपर्ने परियारको भनाइरहेको छ। उहाँलाई 3 महिनाको तालिम लिएर पठाउँछौँ, त्यसपछि उहाँहरू बिचमा अलमलिनु हुन्छ, त्यो चाहिँ कन्टिन्यू दिनुहुन्न क्या, नअलमलिने काम गर्नु पऱ्यो। अनि त्यसपछि गएर कुनै पर्सनले अब टेलर व्यवसायसम्म गएर उहाँहरूले अब एउटा भोलिन्टियरको तरिकाले काम गर्ने, अब मन्थली पारिश्रमिकको हिसाबले काम गर्ने, त्यहाँ पारिश्रमिक लिनुभन्दा पनि म काम कसरी सिक्छु भनेर उहाँले एउटा सहयोगी भूमिका तरिकाले काम गरिदिनु भयो भने उहाँलाई कामको सिकाइको बाटो चाहिँ धेरै खुल्छ कि सर। नत्र गर्छु यति नै गर्छु यतिमै बस्छु भन्यो भने यो सिकाइ र भोगाइ चाहिँ लामो छ, तर ठ्याक्कै पर्फेक्टै बन्छु, राम्रै दक्ष कालीगढ बन्छु, राम्रो दक्ष व्यवसायी बन्छु भन्न चाहिँ
तर लामो समय उहाँहरूको काममा चाहिँ निरन्तरता दिनुपर्छ। पछिको बाटो चाहिँ उहाँले आफूले नै तय गर्नुपर्छ। हामी त सुरुमा त हामीले बाटो देखाइदिने सर। प्रदेश सरकारबाट निःशुल्क तालिम पाएका सहभागी सिप सिकेर स्वरोजगार बन्नेमा ढुक्क छन्। तालिम पाएर उत्साहित भएका उनीहरू स्वदेशमा केही गर्न सकिनेमा विश्वस्त छन्। उनीहरू विदेश गए पनि सिप सिकेर जानुपर्ने तर्क गर्छन्। सुरुमा हामी मिसिन चलाउनै सिकिएको थिएन होइन, यहाँ आएर काम गरेर मिसले हामीलाई मिसिन चलाउन सिकाउनु भयो सुरुमा 2 दिन। अनि त्यस पछाडि बिस्तारै बिस्तारै अब हातेर आँटा मुखबारदेखि लिएर बनाउन सिकाउनु भयो। अनि कपडा कटिङदेखि कैँची चलाउनुदेखि लिएर सबै कुरो सिकाउनु भयो। अनि बिस्तारै बिस्तारै सिक्दै गयौँ। अनि सिक्दै जाँदाखेरिमा अब मैले यतिको केही गर्न सक्छु कि भन्ने आँट आयो होइन। अनि हामीले बेसिक सिकेको 1 महिना जति ग्याप बसेर अनि फेरि म एडभान्समा सुरु गरेँ। एडभान्स सुरु गरेपछि सरले पनि राम्रै सिकाउँदै जानुभयो। त्यस्तो अब यो फिल्डमा नआएसम्म यसको बारेमा केही पनि थाहा थिएन होइन। जब यो फिल्डमा आइयो नि अब त्यसपछि चाहिँ एकदम इच्छाहरू जागरुक भयो कि अब के गर्दा यसभन्दा अगाडि अझै एडभान्सहरू गर्नु पाए चाहिँ सायद हामी सक्षम भइन्थ्यो कि प्राविधिक लाइनमा भनेर त्यसपछि एकदम इन्ट्रेस्ट जाग्यो। अनि त्यही भएर चाहिँ अहिले एडभान्सको लागि एप्लाई गरेको छ। तालिमपछि त सोच त हामी व्यवसाय नै गर्ने उद्यमशील बन्ने सोच राखेर तालिम लिइरहेको छ। अब हेरौँ कति कपडा कसरी राख्ने कसरी कटाइ गर्ने थाहा थिएन। त्यो बेसिक सिकेर एकदम थाहा भएर अहिले एडभान्समा अलि सहज हो। अनि अब यहाँ यो सिप सिकेपछि अब यो संस्थाले हामीलाई अब घरमा सपोर्ट अब यो मैले सिप सिकेँ अब म पसल खोल्छु भने नि घरमा सपोर्ट गर्ने अलि हुनुहुन्न। त्यस कारणले हामीले नै सिप सिकेपछि अब सरहरूको यो संस्थाको सहयोगले हामीले व्यवसाय खोल्न सक्यो भने केही सहज हुन्छ। अहिलेसम्मको सिप त अब सरहरूले राम्रैसँग सत्ताले गरिरहेछ होइन। अब पनि हामीलाई लगानीको आवश्यकता छ होइन। संस्थाले लगानी गरिदियो भने हामी दिदीबहिनीहरू महिला दिदीबहिनीहरू अगाडि बढेर हामीले आफ्नो कार्य चाहिँ अगाडि बढाउन सक्छौँ। तालिम एकदम फलदायी नै रह्यो। 45 दिनमा हामीले जति यहाँ क्लासमा सिक्ने प्रक्रियाहरू रह्यो, सिकाइ सँगसँगै हामीले प्र्याक्टिकल पनि गरेको हुनाले जस सम्झना चाहिँ धेरै रहन्छ यो कामको। प्र्याक्टिकल पनि सँगसँगै भएको हुनाले धेरै सम्झिन सकिन्छ। अब यो तालिम लिइसकेपछि अब जति हामी अब सिप सिकेकै हो, बेरोजगार भएर सिप सिक्यो, अब यसको लागि चाहिँ रोजगारीको लागि नै लागू गरिन्छ भन्ने हाम्रो मान्यता छ। तालिमभन्दा पहिला घरतिरै बसिन्थ्यो। अब तालिम लिएपछि तालिम लिँदाखेरि धेरै कुरा सिक्न पाइएको छ। तर यो सिकेर आफ्नै केही व्यवसाय एउटा ग्यारेज खोलेर अनि हामीले सुरु गर्ने योजना छ। एकदम अनिवार्य छ। मान्छे चाहिँ हामी चाहिँ स्वरोजगार हुन एकदम जरुरी छ। त्यसको लागि चाहिँ सरकारले चाहिँ प्राथमिकता सहित पहिलो कदम चाहिँ सरकारको हुन्छ क्या त्यहाँनिर। अब हामी ल ठिकै छ, यहाँ नेपालमा चाहिँ स्वरोजगार नभए तापनि विदेश जान कहीँ गइयो भने पनि दुनियाँको कुनै पनि कुनामा गइयो भने सिप सिक्नु भनेको त्यहाँभन्दा ठुलो केही पनि होइन। सिप सिक्नु पऱ्यो, सकभर आफ्नै देशमा गरौँ, नभए अपर्च्युनिटी नपाए बाहिर गइयो भने पनि सिप सिकेको र नसिकेको आकाश र पातालको फरक पर्छ। र म चाहिँ वैदेशिक रोजगारबाट फर्केको मान्छे हो है। अब हामीले चाहिँ खाइयो, ठक्कर भोग्यो, सबै कुरो भोग्यो, सिप भन्ने के रहेछ भन्ने कुरो बाहिर गएर थाहा पाइयो। अब यहीँ सिक्नुपर्छ। सरकारले यसलाई चाहिँ जारी राखोस्। पहिलेदेखि हुनुपर्ने थियो। यो लेभल 1 तरिकाको नभइकन अब लेभल 1 पश्चात हामीले अझै धेरै कुरा सिक्न छन्। हामी त 3 महिनामा त हामी त अब मेकानिक त राम्रोसँग भइन्न हो। केही कुरा हामीले खोलेका छौँ, जानेका छौँ, यसको नाम हामीलाई यो भन्ने थाहा भयो भने अब लेभल 2 अनुसार यो लेभल कतिसम्म छ त्यहाँसम्म हामी पुग्न पायो भने हामी आफ्नो तरिकाले एउटा हेड मिस्त्री नराखिकन हामी हेल्पर किन भन्नु, हामी हेड मिस्त्री राखेर 4-5 जनालाई हामी रोजगार दिन पाऊँ न। त्यो हाम्रो कुरा हो। लेभल अहिले जसरी चलिरहेको त्योभन्दा अझै जति लेभल छ त्यतिसम्म हामी सिक्न पाऊँ। दर्शकबिन्द, गण्डकी प्रदेश सरकारले युवाहरूलाई सिप सिकाउने, स्वरोजगार बनाउने र यहीँ केही गर्नुपर्छ भन्ने एउटा भावनाको विकास गर्नका लागि यो कार्य गरिरहेको छ। हामीले प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय सामाजिक विकास महाशाखाका अधिकृत सुशीला आचार्यसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। अब सामाजिक विकास महाशाखा अन्तर्गत ज्येष्ठ नागरिक, त्यसै गरी महिला बालबालिका
र अपाङ्गताको क्षेत्रमा हामीले काम गरिरहनु भएको छ यो महाशाखा अन्तर्गत होइन। खास गरी यो क्षेत्रमा हामीले यो महाशाखा मार्फत के काम गरिरहेछौँ होइन, अनि त्यसपछि उहाँहरूले पाउने सेवा सुविधाको सन्दर्भलाई उहाँको अझ भन्दाखेरि अधिकार स्थापित गर्ने सन्दर्भ छ, कसरी काम भइरहेछ? हजुर, प्रदेश सरकार कार्यविभाजन नियमावली 2016 अनुसार सामाजिक विकास मन्त्रालयको कार्यक्षेत्रमा महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति र अहिले यौनिक लैङ्गिक अल्पसङ्ख्यक यो पनि गर्दछ। त्यसमा सामाजिक विकास महाशाखाले प्रत्यक्ष रूपमा यी 4 वा 5 वटा क्षेत्रमा काम गर्ने गरी जिम्मेवारी तोकिएको छ। खास गरी यहाँले हामी जति भन्यौँ नि होइन, महिला बालबालिका ज्येष्ठ नागरिक होइन, त्यसपछि लैङ्गिक अल्पसङ्ख्यक नागरिकहरूको अवस्था, उनीहरूलाई हेर्ने यी कुराहरू सबै हेर्दाखेरि एउटा विषय नै आफैमा भेग भनौँ न, अथवा धेरै कुराहरू त्यहाँभित्र एडजस्ट हुन्छन्। कसरी काम गर्नुभएको छ? हजुरले भने जस्तै एकदमै यो चाहिँ हामीले हेर्दाखेरि अब कुल जनसङ्ख्याको करिब पुग्न 80% महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता यो सबै लक्षित समूह हेर्दाखेरि त्यति जनसङ्ख्या कभरेज हुँदो रहेछ। यसमा खास गरी हामीले अहिले सामाजिक विकास मन्त्रालयबाट प्रदेश स्तरमा कुरा गर्दाखेरि प्रादेशिक नीति योजनाहरू यो क्षेत्रमा, त्यसै गरी ऐन कानुनका कुराहरू, कार्यक्रम कार्यान्वयन सम्बन्धमा सहकारी समन्वय साझेदारी, त्यसै गरी अनुगमन मूल्याङ्कन, यो सामाजिक सङ्घ-संस्थाहरू परिचालन, प्रदेश स्तरका सङ्घ-संस्थाहरू परिचालन सम्बन्धमा पनि सामाजिक विकास महाशाखाबाटै समन्वय भइराखेको अवस्था छ। अब यो हजुरले भने जस्तै एकदमै धेरै ठुलो क्षेत्र छ। अहिले चाहिँ अब मन्त्रालयमा जनशक्ति अब यो महाशाखामा कुल दरबन्दी 5 जना मध्ये अहिले हामी 4 जना कार्यरत छौँ। कार्यक्रम कार्यान्वयनको सन्दर्भमा चाहिँ हामीले सरकारवाला सङ्घ-संस्थाहरूसँग समन्वय, सङ्घीय निकायहरूसँग समन्वय, स्थानीय तहहरूसँग समन्वय, सरकारले र सङ्घ-संस्थाहरूसँग समन्वय गर्दै गरिराखेको अवस्था छ। स्पेसिफिक कुराकानी गरौँ, महिलाको क्षेत्रमा सामाजिक विकास महाशाखा मार्फत भइरहेका कामहरू अलिकति केन्द्रको नीति अनि स्थानीय तहको नीतिसँग हामीले मेल खाने गरी काम गर्नुपर्ने छ होइन। सङ्घीय सरकारले कस्ता नीति तर्जुमा गरेका छ त्यसलाई मिट गर्ने गरी हामी स्थानीय तहलाई हाम्रा योजना बनाएर दिनुपर्ने अथवा चाहिँ नीति निर्माण गर्नुपर्ने छ। कसरी काम भइरहेछ? ऐन बनाउने सन्दर्भ, कानुन बनाउने सन्दर्भ कसरी अगाडि बढाएको छ? हजुर, महिलाको कुरा गर्दाखेरि चाहिँ हामीले अहिले अब महिला सम्बन्धी प्रादेशिक छुट्टै नीति अझै तर्जुमा भइसकेको छैन। तर अब लैङ्गिक समानता सम्बन्धी गण्डकी प्रदेशको छुट्टै नीति हुनुपर्छ भनेर यो चरणबद्ध रूपमा छलफल भएको छ र त्यसको मस्यौदाको लागि अगाडि बढाउने भन्ने कुरा पनि भइराखेको छ। अब त्यसलाई हामीले छिटै सुरुवात गर्दैछौँ र अब यो कार्यक्रम नीतिको कुरा गर्दा सँगसँगै हामीले यो लैङ्गिक हिंसा र घरेलु हिंसा निवारण सम्बन्धी ऐन त्यसको चाहिँ प्रदेश सरकारबाट सैद्धान्तिक सहमति आइसकेको छ र त्यो ऐनलाई चाहिँ अब हामीले अगाडि बढाउने प्रक्रियामा छौँ, तर्जुमाको क्रममा त्यो छ। अनि अर्को चाहिँ यो गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनामा चाहिँ महिलाको लागि खास गरी लैङ्गिक समानता तथा महिला सशक्तिकरण भनेर छुट्टै शीर्षक रहेको छ पञ्चवर्षीय योजनामा। त्यसमा चाहिँ थुप्रै कार्यक्रमहरू छन्। ती कार्यक्रमहरूलाई चाहिँ मन्त्रालयको वार्षिक नीति तथा कार्यक्रममा समावेश गरेर प्रत्येक वर्ष चाहिँ कार्यान्वयन गर्दै आइरहेको छ। नीति तर्जुमा गर्ने होइन, कानुन बनाउने कुरा हुँदो रहेछ। अर्को त्यो कानुन कार्यान्वयनको चरणमा जाँदाखेरि कति लक्षित महिला दिदीबहिनीहरू त्यसले समावेश गर्न सकियो अथवा त्यसको लाभ लिन सक्नुभयो भन्ने हुँदो रहेछ होइन। हाम्रो ग्राउन्ड हेर्दाखेरि हुन त गण्डकी प्रदेश आफैमा यस्ता खालका स्ट्याटसहरूमा अलिकति राम्रो छ अन्य तुलनामा भन्ने गरिन्छ। कस्तो पाउनु भएको छ? अब मन्त्रालयकै भूमिका हेर्दाखेरि खास गरी ठ्याक्कै ग्राउन्ड लेभलमा इम्प्लिमेन्टेसनमा जाने भन्दा पनि नीति योजना पोलिसीमै हेर्नु पऱ्यो फोकस हुने। त्यो पोलिसीले उनीहरूलाई सम्बोधन गरिदिनु पर्यो। नीति योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने गराउने, त्यसको प्रभावकारिता सम्बन्धमा अनुगमन मूल्याङ्कन गर्ने र क्रमशः सुधार गर्दै जाने हो। अहिले कुरा गर्दाखेरि चाहिँ हामीले जस्तो सामाजिक विकास मन्त्रालयको अब जिल्ला स्तरमा स्थानीय तहसँग हामीले डाइरेक्ट समन्वय गर्नुपर्ने अवस्था छ। जिल्ला स्तरमा यो महिला बालबालिका ज्येष्ठ नागरिक हामीले अहिले जति पनि लक्षित समूह भनेका छौँ यो क्षेत्र हेर्दै कुनै पनि संरचना छैन। सरस्वती हेऱ्यो भने महिला बालबालिका अपाङ्गता ज्येष्ठ नागरिकको सन्दर्भमा कुरा गऱ्यो भने हामीले पारिवारिक दायित्व के हो भनेर पनि बुझाइदिनु पर्ने रहेछ।
त्यो भनेको ठ्याक्कै यो हो भनेर डन्डा लगाएर अथवा चाहिँ यसरी जाने भनेर नीति बनाइदिएर पनि हुँदो रहेछ। व्यावहारिक रूपमा हामी कति भन्छ नि त्यो मानव अधिकारलाई बहाली गर्ने सन्दर्भ अथवा हामी कति चाहिँ व्यवहारिक छौँ भन्ने सन्दर्भ पनि हुँदो रहेछ, दायित्व कति पुरा गर्छौँ भन्ने सन्दर्भ पनि हुँदो रहेछ। त्यो दायित्व पुरा गर्नतर्फ बाध्यकारी अवस्था सिर्जना गर्ने कुरा, आफ्नो बुवा आमालाई पाल्नुपर्छ घरमै होइन, ज्येष्ठ नागरिकको चाहिँ उहाँहरूको आशीर्वाद लिने हो, संरक्षण गर्ने हो भन्ने कुराको उहाँहरूलाई अनुभूति दिलाउनु पर्ने होइन। बाल अधिकार चाहिँ यो हो, उहाँहरूलाई कम्तीमा यत्तिको व्यवस्थापन चाहिँ अभिभावकले गर्नुपर्छ भनेर त्यहाँ हामीले सम्झाइदिनु पर्ने कुराहरू छन्। कस्तो खालको अनुभूति हुन्छ, यी सबै कुराहरू हुने खाने छ तर पनि गरिराखेका छैन, अथवा आफूसँग सबै खालका पूर्वाधार हुँदाहुँदै पनि ज्येष्ठ नागरिकले पनि अपमानित महसुस गर्नुपर्ने, बालबालिकाले पनि त्यो आफ्नो अधिकार प्रयोग गर्न पाए। बालबालिकाको क्षेत्रमा काम गर्ने संस्थासँग सामाजिक विकास मन्त्रालयले र त्यो चाहिँ प्रादेशिक सडक बालबालिका व्यवस्थापन पुनर्स्थापना केन्द्रको नाममा यो कास्कीको अन्नपूर्ण गाउँपालिका लेवाडीमा छ। त्यहाँ अहिले केही बालबालिकाहरू सडक बालबालिकाहरू आश्रित रहेका छन्। उनीहरूको उद्धार, संरक्षण, पुनर्स्थापना, शिक्षा दीक्षा लगायतका कुराहरू त्यो संरक्षण गृहबाट भइरहेको छ। पारिवारिक पुनर्स्थापनासम्मका कामहरू भइरहेका छन्। र अझै अर्को कुरा गर्दाखेरि यो अभिभावकविहीन, संरक्षकविहीन भनौँ, बाबुआमा नभएका वा संरक्षक दिने कोही नभएका त्यस्ता बालबालिकाहरूको सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्यको विषय पनि प्रदेश सरकार, स्थानीय सरकारहरूले सम्बोधन गर्नुपर्ने रहेको छ। यी विषयहरू चाहिँ हामीले चाहिँ तत्काल र दीर्घकालसम्म पनि यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भन्ने ढङ्गमा अगाडि जानुपर्ने देखिन्छ र हामीले कार्यक्रमहरू पनि प्रत्येक वर्ष त्यही अनुसारका क्रमशः बनाएर कार्यान्वयन गर्दै गइरहेका छौँ। ज्येष्ठ नागरिकको कुरा गर्दाखेरि अब ज्येष्ठ नागरिक हजुरले भने जस्तै होइन, अब उहाँ के भन्ने सक्रिय जीवन समाजको लागि, परिवारको लागि, राष्ट्रको लागि समर्पण गरेर अनि अब त्यो अनुभव लिँदै अब अहिले चाहिँ अब शारीरिक मानसिक रूपमा चाहिँ काम गर्न नसक्ने अवस्थामा उहाँहरूको चाहिँ संरक्षकत्वको दायित्व चाहिँ राज्यको नै हो। राज्य सँगसँगै राज्यसँग जोडिएका सबै संयन्त्रहरू पनि यससँग प्रत्यक्ष रूपमा सम्बन्धित त रहन्छन्। गण्डकी प्रदेशमा ज्येष्ठ नागरिकको कुरा गर्दाखेरि नीति अब हामीले अब यो प्रदेश संरचना हजुरलाई थाहा छँदैछ, अब संस्थागत हुने क्रममा नै छन् होइन। त्यसले गर्दाखेरि अघि बालबालिकाको, महिलाको भने जस्तै ज्येष्ठ नागरिक सम्बन्धी प्रादेशिक नीतिको पनि अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले सफल भएको छ। अनि यहाँ प्रदेश स्तरमा चाहिँ राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घहरू ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्ने जिल्ला स्तरका क्रियाशील सङ्घ संस्थाहरूसँग समन्वय भइराखेको छ। अहिले हामीले चाहिँ जस्तो प्रदेश सरकार स्थापना भइसके पछाडि यो प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र हुनुपर्छ भन्ने ढङ्गले चाहिँ हामीले त्यो विगत 2-3 वर्ष अगाडिदेखि नै बजेट विनियोजन भएर पूर्वाधारको र संस्थागत त्यो सञ्चालनको अनुदान दिने त्यो कार्यक्रमहरू ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रहरू चलिरहेकै अवस्था छ। सँगसँगै अब त्यो दिवा सेवा केन्द्र चाहिँ अब परिवारमा बस्ने तर उहाँहरूको चाहिँ दिउँसोको समय चाहिँ सृजनात्मक रचनात्मक काममा चाहिँ व्यतीत होस् भन्ने हिसाबले उहाँहरूलाई त्यो एक्लोपनाको महसुस नहोस् र राज्यसँगै छ, हामीसँग हामी एक्लै छैनौँ भन्ने खालको त्यो अनुभूति दिलाउने उद्देश्यले त्यो दिवा सेवा केन्द्र र हाम्रो प्रदेशमा चाहिँ कतिपय चाहिँ जस्तो सहाराविहीन, असहाय, अशक्त, कसैले पनि हेर्ने अवस्था नभएको त्यस्ता ज्येष्ठ नागरिकहरूको लागि चाहिँ आश्रमहरू, आवासीय आश्रमहरू रहेका छन्। अहिले 16वटा ज्येष्ठ नागरिक आश्रमहरू सञ्चालनमा रहेका छन्। ती आश्रमहरूमा आश्रित ज्येष्ठ नागरिकहरूको लागि व्यवस्थापन खर्च, खाना बस्नको लागि चाहिँ ती संस्था सञ्चालन गर्ने संस्थाहरूसँग समन्वय गरेर मन्त्रालयले सहयोग गर्दै आइरहेको छ। यो वर्ष पनि 16वटा ज्येष्ठ नागरिक आश्रमहरूलाई त्यसरी रकम गएको छ। अघिल्लो वर्ष पनि गएको थियो, त्यो छ। तर अब आश्रम चाहिँ हामीले नयाँ बनाउन प्रमोट गर्दैनौँ होइन, वृद्धाश्रम खोल्नुपर्छ भन्ने होइन। ज्येष्ठ नागरिकलाई घर परिवारमै उहाँहरू परिवारमै बस्ने वातावरण मिलाउनु पर्ने हुन्छ। तर अन्तिम विकल्पको रूपमा कोही पनि छैन भने चाहिँ आश्रममा उहाँहरूलाई चाहिँ संरक्षण दिनुपर्ने त्यो दायित्व हुन्छ। त्यो अनुसार हामी त्यसरी गरिरहेका छौँ। दर्शकले हेऱ्यो भने महिला, बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिकको सन्दर्भमा कुरा गऱ्यो भने हामीले पारिवारिक दायित्व के हो भनेर पनि बुझाइदिनु पर्ने रहेछ। त्यो भनेको ठ्याक्कै यो हो भनेर डन्डा लगाएर अथवा चाहिँ यसरी जाने भनेर नीति बनाइदिएर पनि हुँदो रहेछ। व्यावहारिक रूपमा हामी कति भन्छ नि त्यो मानव अधिकारलाई बहाली गर्ने सन्दर्भ अथवा हामी
कति चाहिँ व्यवहारिक छौँ भन्ने सन्दर्भ पनि हुँदो रहेछ, दायित्व कति पुरा गर्छौँ भन्ने सन्दर्भ पनि हुँदो रहेछ। त्यो दायित्व पुरा गर्नतर्फ बाध्यकारी अवस्था सिर्जना गर्ने कुरा, आफ्नो बुवा आमालाई पाल्नुपर्छ घरमै होइन, ज्येष्ठ नागरिकको चाहिँ उहाँहरूको आशीर्वाद लिने हो, संरक्षण गर्ने हो भन्ने कुराको उहाँहरूलाई अनुभूति दिलाउनु पर्ने होइन। बाल अधिकार चाहिँ यो हो, उहाँहरूलाई कम्तीमा यतिको व्यवस्थापन चाहिँ अभिभावकले गर्नुपर्छ भनेर त्यहाँ हामीले सम्झाइदिनु पर्ने कुराहरू छन्। कस्तो खालको अनुभूति हुन्छ? यी सबै कुराहरू हुने खाने छ तर पनि गरिराखेका छैन, अथवा आफूसँग सबै खालका पूर्वाधार हुँदाहुँदै पनि ज्येष्ठ नागरिकले पनि अपमानित महसुस गर्नुपर्ने, बालबालिकाले पनि त्यो आफ्नो अधिकार प्रयोग गर्न पाएको अवस्था नहुने, कसरी हजुरले एकदमै सही कुरा उठाउनु भयो। यो सबै क्षेत्र हामी अहिले जति पनि कुरा गरिरहेका छौँ यो चाहिँ अति संवेदनशील क्षेत्र हो होइन। कसैले अब यो क्षेत्रलाई अब प्राथमिकतामा नराख्ने, हेर्दाखेरि बाहिर हेर्दा सामान्य लाग्ने होइन, तर त्यससँग जोडिएका विषयहरू चाहिँ धेरै महत्त्वपूर्ण र संवेदनशील छन्। र त्यो हामीले नीति बनाउँदा, हामीले योजना बनाउँदा, हामीले कार्यक्रमहरू बनाउँदा, कानुनहरू बनाउँदा चाहिँ यी विषयहरूलाई चाहिँ समावेश गर्नुपर्ने हुन्छ। यो ढङ्गले पनि, यो दृष्टिकोणबाट पनि सोच्नुपर्ने हुन्छ होइन। त्यो पारिवारिक दायित्वको कुरा हजुरले गर्दाखेरि हामीले एउटा कस्तो कार्यक्रम राखेका छौँ भने अहिलेको पुस्तालाई, जुन विद्यार्थीहरू छन् अध्ययन गरिराखेका छन्, अहिलेको पुस्तालाई चाहिँ ज्येष्ठ नागरिक आफ्नो बुवा आमा, हजुरआमा, हजुरबुवाप्रतिको चाहिँ उनीहरूको दायित्व, कर्तव्य, उहाँहरूप्रतिको श्रद्धा, सम्मान, मर्यादा, त्यो किसिमको कर्तव्यबोध गराउने हो। त्यो विषयलाई मध्यनजर गरेर हामीले चाहिँ अन्तर्पुस्ता सिप हस्तान्तरण, ज्ञान सिप हस्तान्तरण भनेर एउटा कार्यक्रम रहेको छ। त्यसको लागि चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब ज्येष्ठ नागरिक त्यस्तो अब सङ्घर्षशील आफ्नो जीवन कुनै क्षेत्रमा सफलता प्राप्त गरेका विभिन्न विधामा, प्राज्ञिक क्षेत्रमा हुनसक्छ, खेलकुदमा हुनसक्छ, अन्य विभिन्न विधामा चाहिँ आफ्नो सक्रिय जीवन बिताएर त्यहाँबाट सफलता प्राप्त गरेर अहिले ज्येष्ठ नागरिक भइसकेका व्यक्तित्वहरूका चाहिँ सफलताका कथाहरू विद्यार्थीहरूमाझ राख्ने र उनीहरूमा त्यो ज्ञान सिप रहेको ज्ञान सिप चाहिँ विद्यार्थीहरू समक्ष चाहिँ हस्तान्तरण गर्ने गरी हामीले चाहिँ प्रदेशभित्रका यो 7वटा 8वटा जिल्लाहरूमा चाहिँ विद्यालयमा आधारित रहेर कार्यक्रम गर्ने गरी त्यो समन्वय भइराखेको छ। त्यो चाहिँ विगतमा महिला बालबालिका कार्यालयबाट पनि केही हुन्थ्यो। अहिले चाहिँ हामीले यो अब यो प्रदेशबाट चाहिँ विद्यार्थीलाई लक्षित गरेर, खास गरी अहिलेको पुस्तालाई लक्षित गरेर त्यस्तो अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रमको नाम छ। ज्येष्ठ नागरिकको ज्ञान सिप चाहिँ अहिलेको पुस्ता समक्ष आफ्ना कुराहरू राख्ने र ती अहिलेको पुस्ताले, विद्यार्थीहरूले, अहिलेका बालबालिकाहरूले, अहिले यो जेनेरेसनले चाहिँ ज्येष्ठ नागरिकप्रतिको कर्तव्यबोध चाहिँ हुनुपर्छ त्यो महसुस गराउने चाहिँ मुख्य उद्देश्य त्यसरी भएको छ। यसको लागि चाहिँ हामीले अब आगामी वर्ष चाहिँ स्थानीय तहसँग पनि समन्वय सहकार्य गर्दै यस्ता किसिमका कार्यक्रम गर्नुपर्छ भन्ने अलिकति अपाङ्गताको सन्दर्भमा चर्चा गरौँ। हाम्रो प्रदेशको समग्र अवस्थाको स्थिति र उहाँहरूले कतिपय सहयोगी सामग्रीहरूको प्रयोग गर्नुपर्ने हुन्छ होइन, सहयोगी व्यक्ति पनि उहाँहरूलाई आवश्यकता पर्ने हुन्छ, त्यसलाई फुलफिल गर्ने अथवा चाहिँ उहाँहरूको क्याटेगोरी अनुरूपका हाम्रा पूर्वाधार निर्वाह गर्नुपर्ने अपाङ्ग मैत्री संरचना हेऱ्यो भने फेरि अर्को मन्त्रालयको पाटो पनि गर्ला होइन, धेरै कुराहरू छन्। कसरी हामी एडजस्ट गर्दैछौँ? हजुर, अपाङ्गताको क्षेत्रमा कुरा गर्दाखेरि अब यो सम्पर्क मन्त्रालयको रूपमा सामाजिक विकास मन्त्रालय भयो, प्रत्यक्ष रूपमा जोडिने, तर परोक्ष रूपमा जोडिने चाहिँ सबै निकायहरू हुन्छन् होइन। संरचनाको यहाँ कुरा गर्नुभयो यहाँले, भौतिक संरचना बनाउँदाखेरि त्यही किसिमको होला होइन। अन्य सेवा सुविधाहरू उहाँहरूलाई प्रदान गर्दाखेरि अपाङ्गता मैत्री वातावरणमा प्रदान गर्नुपर्ने कुरा होला। यो सबै क्षेत्रसँग जोडिन्छ प्रत्यक्ष रूपमा होइन। तर यसको चाहिँ फोकल एउटा एजेन्सीको रूपमा सम्पर्क मन्त्रालयको रूपमा सामाजिक विकास मन्त्रालयले त्यो संयोजन गरिराखेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई खास गरी हजुरले सहायता सामग्रीको कुरा गर्नुभयो, त्यो चाहिँ हामीले विगत 2 वर्षदेखि नै उहाँहरूको माग बमोजिम, आवश्यकता बमोजिम। अब अहिलेको अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनले चाहिँ 10 प्रकारका अपाङ्गतालाई वर्गीकरण गरेको छ। त्यसका आधारमा उहाँहरूको आवश्यकता र माग बमोजिम सामग्रीहरू खरिद गरेर विगतका दिनमा वितरण गरिएको छ। यो वर्ष पनि हामीले अझै त्यसलाई विस्तार गर्नको लागि 85वटा प्रदेशभित्रका 85वटा स्थानीय तहबाट विवरण सङ्कलन गरेका छौँ र प्राप्त विवरणका आधारमा, प्राथमिकताका आधारमा चाहिँ यो वर्ष उहाँहरूले माग गरे बमोजिमका सामग्रीहरू खरिद गरेर सहायता सामग्रीहरू उपलब्ध गराउने गरी अगाडि बढिरहेका छौँ। र अर्को अब नीतिको कुरा गर्दा अपाङ्गता सम्बन्धी नीतिको पनि प्रक्रिया अगाडि बढेको छ। अब मस्यौदा तयारीको क्रममा रहेको छ
र गण्डकी प्रदेशमा यो अपाङ्गता सम्बन्धी प्रदेश स्तरीय निर्देशन समिति गठन भएको छ। कार्यविधि यो प्रदेश सरकारबाट स्वीकृत भएको केही समय भयो र माननीय सामाजिक विकास मन्त्रीज्यूको संयोजकत्वमा निर्देशन समिति रहेको छ र त्यो उक्त निर्देशन समितिमा चाहिँ अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व छ। त्यसमा चाहिँ 17 जनाको समिति छ। त्यो 17 जनामा 11 जना अपाङ्गता भएका व्यक्तिहरूमध्येबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यसले गर्दा उहाँहरूका आवाज, उहाँहरूका आवश्यकता, उहाँहरूलाई हामीले प्राथमिकता दिनुपर्ने कुराहरू चाहिँ त्यहाँ छलफल हुने र त्यसले चाहिँ आगामी नीति योजना, रणनीतिहरू, कार्यक्रमहरू बनाउनमा चाहिँ सहयोग पुग्ने देखिन्छ। जति पनि तपाईँको महाशाखा अन्तर्गत हुने सेवा क्षेत्रका सन्दर्भमा हामीले चर्चा गरौँ, यी कतिपय स्थानीय तहसँग मिलेर हामीले काम गर्नुपर्नेछ होइन। हामीले अगाडि बढ्यौँ, सङ्घीय सरकारको योजना अन्तर्गत हामीले त्यो अनुकूल भएर काम गर्नुपर्नेछ। त्यो समन्वयको बाटो अलिकति कमजोर बनिँदाखेरि कतिपय कार्यक्रम कार्यान्वयन हुन नसकेका अप्ठ्याराहरू छन् भनिन्छ। तपाईँले त्यस्तो खालको के अनुभूति गर्नुभएको छ? त्यो चाहिँ एउटा महसुस चाहिँ हामीले अब त्यो हामीलाई खास गरी त्यो जिल्ला स्तरको संरचना नहुँदाखेरि अलिकति कठिनाइ भएको छ। सबै स्थानीय तहबाट एकरूपता बनाएर त्यो समान किसिमको त्यो डेटा, त्यहाँको तथ्याङ्क, त्यहाँको अवस्था स्थिति चाहिँ प्रदेशसँग लिङ्क गर्ने गरी गराउन हामीले खोजिराखेका छौँ। अब कतिपय स्थानीय तहबाट आइराखेको पनि छ। कतिपय स्थानीय तहमा अब यो महिला बालबालिका यो क्षेत्र हेर्ने कर्मचारी नभएको अवस्था पनि छ। त्यसले गर्दाखेरि पनि केही कठिनाइ भएका छन् होइन। अब सकेसम्म चाहिँ हामीले समन्वय, साझेदारी, सहकार्य यी विषयलाई जोड दिएका छौँ। केही चाहिँ ग्यापहरू छन् किनभने अब 3 तहका सरकार होइन, सबैको आफ्नो किसिमको छ। त्यसले गर्दाखेरि अब यो कतिपय सन्दर्भमा त्यो जनशक्ति पर्याप्त नभएको अवस्था छ होइन। त्यसले गर्दाखेरि केही कठिनाइहरू छन्, तर क्रमशः यो चाहिँ एउटा संस्थागत हुने क्रममा छ। सामाजिक विकास मन्त्रालयको सामाजिक विकास महाशाखा होइन, मन्त्रालयसँग अझ बढी यसको चाहिँ एट्याचमेन्ट बढी देखिन्छ नामैले पनि। त्यो महाशाखाको अधिकृत हैसियतले सेवाग्राही भनौँ न आम नागरिकलाई के भन्नुहुन्छ सेवा प्रवाहको सन्दर्भमा? हजुर, अब सामाजिक विकास महाशाखाबाट हामी अघिदेखि कुरा गऱ्यौँ होइन। अब यो हामीले चाहिँ निकै संवेदनशील धेरै क्षेत्र ओगट्ने गरी महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक यौन अल्पसङ्ख्यक, त्यससँग सामाजिक सेवासँगै जोडिने सामाजिक सङ्घ संस्था, यी क्षेत्रहरू हामीसँग प्रत्यक्ष रूपमा जोडिएका छन् होइन। अब अहिलेको सन्दर्भमा हामीले सेवा दिने सन्दर्भमा चाहिँ अब यो केही कानुनी नीतिगत अब हामी त्यो चाहिँ तर्जुमाको क्रममा भएको हुनाले चाहिँ केही चाहिँ ग्यापहरू, कठिनाइहरू, चुनौतीहरू छन्। त्यसका बावजुद पनि हामी यहाँहरूसँग समन्वय सहकार्य गर्दै गरिराखेका छौँ अनि त्यही नै हो। धन्यवाद। दर्शकबिन, गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको महाशाखा जुन सामाजिक विकास महाशाखा छ यसले के कसरी काम गरिरहेको छ भन्ने सन्दर्भमा हामीले कुराकानी प्रस्तुत गऱ्यौँ। सामाजिक विकास महाशाखाका अधिकृत सुशीला आचार्यसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रमको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।